अमेरिकी तीव्र गतिका बलर अली खान र युएका स्पिनर अलराउन्डर रोहन मुस्थापा नेपाली खेलाडी र समर्थकमा परिचित छन्। रोहन मुस्थापा चाहिँ नेपालका थुप्रै लिगहरू खेलिसकेका खेलाडी हुन्। यी दुई क्रिकेटरलाई नेपाली समर्थक र खेलाडीले निकै माया गर्ने गरे पनि उनीहरूले पनि नेपाल विरुद्ध खेल्ने क्रममा नेपाली खेलाडीमाथि पटक पटक नकारात्मक हरकत गरिरहेका छन्। नेपाली समर्थक र खेलाडीले माया र सम्मान दिँदा पनि यी दुई क्रिकेटर किन निरन्तर नेपालमाथि नकारात्मक व्यवहार देखाइरहेका छन्? अहिलेको सामग्रीमा हामी यही विषयमा चर्चा गर्नेछौँ। नेपाली क्रिकेट र क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ अपडेटहरू हामी निरन्तर उपलब्ध गराइरहेका छौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लाग्यो अहिलेको सामग्रीतर्फ। एसएससी प्रिमियर कप अन्तर्गत प्रतिस्पर्धात्मक फाइनल खेल जति रोमाञ्चक थियो उति तनावपूर्ण पनि। युएले दिएको झिनो लक्ष्य पछ्याउने नेपाल सुरुमै 3 विकेट गुमाएपछि दबावमा आएको थियो र खेलमा निकै रौनकता पनि थपिएको थियो। यस्ता तनावपूर्ण खेलमा दुई पक्षका खेलाडीहरूले एक अर्कामाथि हावी हुन अनेक उपाय लगाउँछन्। खेलेर मात्रै नपुगेपछि विपक्षी खेलाडीहरूलाई होच्याउने, अपमानित गर्ने र गाली गलौज समेत गर्न बाँकी राख्दैनन्। कहिलेकाहीँ त हात हालालको समेत स्थिति उत्पन्न हुन्छ। यस्ता हरकतलाई स्लेजिङ भन्ने गरिन्छ। फाइनलमा पनि नेपाल युएका खेलाडीहरू स्लेजिङमा उत्रिएका थिए। नेपालका ओपनर ब्याटर आसिफ शेख र युएका अलराउन्डर रोहन मुस्थापा बीच दुई पटक टक्राव भएको थियो। एउटा खेलको दौरानमा, अर्को खेलपछि टिम ह्यान्डसेकका क्रममा। मुस्थापा तिनै क्रिकेटर हुन् जसले विश्वकप लिग दुई अन्तर्गतको खेलमा नेपालका स्पिनर सन्दीप लामिछानेसँग पनि नकारात्मक शब्द बोल्दै झगडा गरेका थिए। यसपालि उनी आसिफमाथि खनिएका थिए। नन स्ट्राइक एन्डमा रहेका आसिफमाथि मुस्थापाले अपशब्द बोलेपछि आसिफको धैर्यताको बाँध टुटेको थियो। नेपालका थुप्रै फ्रेन्चाइज लिगहरू खेलेर नेपाली खेलाडी र समर्थकमाझ परिचित मुस्थापाले पटक पटक नेपाली खेलाडीमाथि जाइ लाग्न थालेपछि उनलाई आइसिसीले कारवाही गर्नुपर्ने माग पनि तीव्र रूपमा उठ्न थालेको छ। नेपाली समर्थक र खेलाडीलाई यस्तै हरकत देखाउने अमेरिकी तीव्र गतिका बलर अली खान भने आइसिसीको कारवाहीमा परिसकेका छन्। उनले पटक पटक यस्तो हरकत गरेपछि आइसिसीले उनीमाथि अनुशासन उल्लङ्घनको निष्कर्ष सहित 2 अन्तर्राष्ट्रिय खेलमा प्रतिबन्ध लगाएको छ। यसैबीच मुस्थापासँग भएको विवादबारे नेपालका ओपनर ब्याटर आसिफले यस्ता कार्यहरू क्रिकेटमा भइराख्ने र यसलाई सामान्य रूपमा लिनुपर्ने बताएका छन्। यो बेला स्लेजिङहरू भइरहेको थियो, यसले मलाई नराम्रो गाली दियो, त्यसले गर्दा अलिकति डिस्कसन भएको थियो। क्रिकेटमा यस्तो भइरहेको, यसलाई पार्ट अफ द क्रिकेटको रूपमा लिनुपर्छ, उनले सञ्चार माध्यमलाई भनेका छन्। आसिफले यस्ता घटनाले खेलाडीहरूसँगको सम्बन्धमा दिगो असर नपार्ने पनि बताएका छन्। उनले मैदान बाहिर मुस्थापा राम्रो मान्छे भएको तर युएका खेलाडीहरूमा बढी आक्रामकता भएको भने बताएका छन्। यसरी दर्शक महानुभावहरू, नेपाली समर्थक र नेपाली खेलाडीले निकै माया र सम्मान दिने युएका स्पिनर रोहन मुस्थापा र अमेरिकी तीव्र गतिका बल अली खानले नेपाली खेलाडीहरू र नेपाली समर्थकमाथि नै नकारात्मक अपशब्द बोल्ने गरेका छन्। खास गरी पछिल्लो समय युएका रोहन मुस्थापाले जुन किसिमको व्यवहार देखाइरहेका छन्, जुन नेपाली समर्थकहरूले त्यो ठिक होइन पनि भनिरहेका छन्, र रोहन मुस्थापा नेपालका विभिन्न लिगहरूमा खेलेर नेपालका विभिन्न ठाउँहरूमा पनि पुगिसकेका छन्। उनलाई नेपाली समर्थकले निकै धेरै माया पनि गर्ने गरेका छन्। तर उनले त्यसको सट्टामा नेपाली समर्थकहरूलाई सम्मान दिनुपर्ने ठाउँमा नेपाली खेलाडीहरूसँग झैँ झगडा नगरेर आफ्नो क्षमता अनुसारको खेल खेल्ने, विभिन्न किसिमका अपशब्द बोल्ने र खेलाडीलाई होच्याउने किसिमका व्यवहारहरू पनि गरिरहेका छन्, जुन नेपाली समर्थक र नेपाली खेलाडीको लागि स्वीकार्य छैन। यस विषयमा आइसिसीले पनि ध्यान दिनु जरुरी रहेको छ। र यस विषयमा रोहन मुस्थापाले जुन किसिमले व्यवहार देखाइरहेका छन्, यसमा तपाईँको धारणा के रहेको छ? तलको कमेन्ट बक्समा आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला।